बुद्ध जब बोल्नुहुन्थ्यो देउता पनि ओशोले प्रवचन दिँदाखेरि देउताहरू सुनाउनुहुन्थ्यो हैन। बुद्धले प्रवचन दिँदाखेरि त हामीले पढेकै हौँ, त्यस लेखेको किताबमा विश्वास गर्न सजिलो हुन्छ। शास्त्रमै लेखेको छ कि बुद्ध जब इन्लाइटेड हुनुभयो, ब्रह्मा पनि आए, इन्द्र पनि आए, सबै देउताले यो त पढेका छौँ। लेखेको कुरामा विश्वास गर्न सजिलो छ। अब हामीले देखेको हो, ओशो जब प्रवचन दिनुहुन्थ्यो देउताहरू पनि आउँथे सुन्नलाई। यहाँ हामी जब प्रोग्राम गर्छौँ अशरीरी देउताहरू पनि आउँछन् यहाँ पनि। कसले विश्वास गर्छ त्यो लेखिँदा? अब हामीले बोलेर गएर लेखेर गयो भने 200 वर्षपछि मान्छेले विश्वास गर्छ, अहिले विश्वास गर्दैन। त्यसले मनुष्य एउटा सम्भावनाको नाम हो। म्यान इज नट ए बिइङ, इट इज ए बिकमिङ। यसलाई यो जब ट्रान्जिटमा छ ऊ कहिले शान्त हुन सक्दैन। हरेक मान्छेको भित्र जनावर पनि छ र जनावरबाट उठ्ने प्रवृत्ति पनि छ। राम्रो पनि बन्न, राम पनि बन्न चाहन्छ, रावण पनि बन्न। हरेक भित्र व्यक्ति आदि राम छ, आदि रावण छ, आदि कंस छ, आदि कृष्ण छ हैन। उसको भित्रको कंस कहिलेकाहीँ जित्छ, उसको भित्रको जब कंस जित्छ उसले अत्याचार गर्छ, कहिलेकाहीँ पस्ताउँछ, फेरि उसले दान पनि गर्छ, उसको कृष्ण जाग्छ, मनुष्यको कल्याण पनि गर्छ। मनुष्यले दुइटै काम गर्छ। र हाम्रो भित्रको जो जानवर छ, रक्सीको आकर्षण यही हो। रक्सीको आकर्षण, ड्रग्सको आकर्षण, सेक्सको आकर्षण के हो? यु बिकम एनिमल, टोटली एनिमल हैन। त्यो विवेक जब हार्मोनले अट्याक गर्छ, जस्तो सुकै मान्छेको पनि विवेक हराइदिन्छ। ठुला ठुला अहिले जोगीहरू जेलमा हुनुहुन्छ नि, नाम नलिउँ, सेक्सुअल स्क्यान्डलमा कत्रो ठुला ठुला जोगीहरू जेलमा हुनुहुन्छ, जसको 60 लाख शिष्य थिए, 1400 ट्रस्ट थियो। उनीहरूलाई पनि जब हार्मोनले अट्याक गर्छ उहाँहरूको विवेक हराउँछ हैन। र उनीहरूबाट यस्तो क्राइम हुन्छ जो सामान्य व्यक्तिबाट पनि हुँदैन। त्यसैले म्यानको सब अनप्रेडिक्टेबल छ। एनी टाइम एनीबडी क्यान डु एनिथिङ। लोग्नेले श्रीमतीको हत्या गरिदिएको रोज पढ्छ न्युजमा। श्रीमतीले लोग्नेको हत्या गरिदिन्छ हैन। छोराले बाउलाई मारिदिन्छ। उसको जनावर जागेपछि उसले के गर्छ अनप्रेडिक्टेबल छ। त्यसैले यो जुन अनप्रेडिक्टेबल प्राणी हो र यो सम्भावना हो। हरेक व्यक्तिको भित्र सम्भावना के छ भने ऊ बुद्ध बन्न सक्छ, ओशो बन्न सक्छ। त्यो सम्भावना पनि छ। अर्कोतिर ऊ हिटलर पनि बन्न सक्छ, ऊ रावण पनि बन्न सक्छ, ऊ कंस पनि बन्न सक्छ। यो दुइटै सम्भावना हुन्छ हैन। यो सम्भावनाको बिचमा मान्छे डोडाइराखेका हुन्छ। त्यस कारणले कहिले तब शान्त हुन्छ। बुद्धले भन्नुभयो नि जीवन दुःख हो त दुःख मुक्तिको कारण छ र दुःख मुक्तिको उपाय छ र स्थिति छ। यदि हामी टोटली कन्सियस भइदियो भने हामी दुःखबाट मुक्त हुन्छौँ। त्यसलाई बुद्ध भनौँ, बुद्धिस्ट इन्लाइटमेन्ट नभनौँ, त्यो बडो मिसयुज वर्ड हो। म भन्छु वेन यु बिकम टोटली कन्सियस 24 आवर यु विल फ्री फ्रम द मिजरी। अदरवाइज मिजरी विल कम। हाउस एभर यु लिभ, वाट्स एभर मे बी योर प्रोफेसन। म मान्नै सक्दिनँ अमेरिकाको प्रेसिडेन्ट दुःखी हुँदैन, म मान्न सक्दिनँ। टाइम टु टाइम महादुःखी हुन्छ। उसले पनि सोध्छ म सुसाइड गरेँ हुन्थ्यो। ब्रेन पनि उसको कहिलेकाहीँ कन्फ्युज हुन्छ। त्यो मान्छेको जात जुन हो त्यो सुखी हुनै सक्दैन। लेखेर राखिदिउँ, कहिले पनि पर्मानेन्ट ह्याप्पी हुन सक्दैन र बिचबिचमा जानवर हुन्छ। त्यही कन्सियसनेसलाई जुन हाम्रो चेतना छ, जुन हाम्रो अवेरनेस छ,
त्यही नै हेभी हुन्छ। राति गएर हामी बेलुका गएर सबैले रक्सी खानु मतलब के हो? टु बिकम एनिमल। रक्सी खाएपछि ठुला ठुला नेताहरूलाई मैले कुरा गरेको देखाएको छु, यस्तो फोरी कुरा गर्छन्, यस्तो झगडा गर्छन्, आफ्नो रियालिटीमा आउँछन्, आफ्नो एनिमल जुन तलमा, एनिमल तलमा। तिमीले देखाएको छ कि? मैले त देखाएको छु। रक्सी खाएपछि किसिनजी कहाँ म जान्थेँ, त्यहाँ रातिमा सब ठुला नेताहरू रक्सी खानुहुन्थ्यो, उहाँहरूले सुनाउनुहुन्थ्यो घटनाहरू। त्यो रक्सी खाएपछि मान्छे के बोल्छ उसको ठेगानै छैन, के गर्छ त्यसको ठेगानै छैन। ए रक्सी खाएछ अहिले, यसको माइन्ड नगर भन्छ। रक्सी खाएको मान्छेको माइन्ड नगर भन्छ, होइन? भने मान्छे एनिमल बन्न पर्छ। रक्सी खाएर, ड्रग्स खाएर, सेक्सुअल हार्मोनले अट्याक गरे बेला, एङ्गरले अट्याक गरे बेला, जेलसीले अट्याक गरे बेला हामी जानवर बन्छौँ। फेरि बुद्धको किताब पढ्यो भने, ओशोको किताब पढ्यो भने एकदम बुद्ध नबनी हुँदैन। ध्यान गर्न थाल्छौँ अनि हाम्रो भित्र पनि करुणा जागेर आउँछ, प्रेम जागेर आउँछ। सो मान्छे जो ट्रान्जिसन पिरियडमा छ कि, त्यस कारणले कहिले पनि सुखी हुन सक्दैन, दुःखी भइरहेको छ। उसलाई थाहा छ क्रोध गर्नु नराम्रो छ, तर उसको हातमा छैन, क्रोध गर्छ, बेहोस छ। उसलाई थाहा छ चोरी गर्नु ठिक छैन, तर उसको लोभले कहिलेकाहीँ अर्काको भाग पनि छोडाइदिन्छ, होइन? मान्छेलाई सबै थाहा छ, तपनि आफ्नो त्यसमा निवृत्त हुन सक्दैन। यो मान्छेको मजबुरी हो। त्यस कारणले मान्छे सधैँ दुःखी रहन्छ। कि त सुखी हुने दुईवटा उपाय छ, कि त ऊ इन्लाइटेन हुनु पऱ्यो, बुद्ध हुनु पऱ्यो, तब ऊ सुखी हुन्छ, कि चाहिँ टोटली एनिमल हुनु पऱ्यो, हिटलरै हुनु पऱ्यो, मान्छे मार्ने अरू केही नै हेर्ने, होइन? हिटलर पनि एक प्रकारको उसलाई दुःख छैन, उसलाई मान्छे मारेको छ। या हेर न, जति लोवर लेभलको मान्छे छ त्यो कम दुःखी छ। तिमीले मार गरेको छ। द मोर कन्सियस यु आर, मोर अनह्याप्पी यु बिकम। जुन देशमा जति शिक्षा छ, जति जीवन स्तर माथि जान्छ, मान्छे जति चेतनशील बन्छ, जति विवेकी बन्छ, त्यहाँ पीडा बढी छ, त्यहाँ डिप्रेसन बढी छ, उनीहरूलाई सुत्नलाई स्लिपिङ ट्याब्लेट खानुपर्छ। जो साइकेट्रिकमा जानुपर्छ, र जो प्रिमिटिभ छन्, जो इट ड्रिङ्क एन्ड बी मेरी या ब्रेड एन्ड सेक्समा छन्, रिलेटिभली दे आर लेस डिस्टर्ब। त्यस कारण यो मनुष्यको जीवनको यो कहानी केही हो भने कि त टोटली अचेतन हुनु पऱ्यो, जनावरै बन्नु। रक्सी खाएपछि आनन्दित किन हुने? जनावर बन्यो, जे पनि गर्छ, झगडा गर्छ, मारपिट गर्छ, गाली गर्छ। र रक्सी खाएको बेला राम्रो मान्छेहरूले बोलेको कुराहरू सुन न, बेसी रक्सी खाएको बेला के बोल्छ उसले, होइन? के गर्छ। त्यही भएर यस्तो पनि भन्छन् स्वामीजी, यसलाई रक्सी खुवाउनुपर्छ अनि के अरे सब भोकल छ, अनि यसको रियालिटी आउँछ। त्यस कारण पार्टीहरूमा, सबै पार्टीमा रक्सी किन खाइन्छ? अनि बिजनेस डिलमा किन रक्सी खाइन्छ भने एक से एक ईमानदार नेता जो बताइरहेको छ, म एकदम ईमानदार छु, अफसरहरू एकदम ईमानदार छु, 4 पेग खुवाएपछि अनि ओर्लिन्छ, अनि उसले आफ्नो जनावरपन देखाउँछ। अनि त्यसलाई ट्याकल गर्न सकिन्छ। पैसाले हुन्छ कि अरू लोभ दिएर हुन्छ कि के दिएर हुन्छ, त्यसको रियल फेस आउँछ। त्यस कारणले हरेक बिजनेस डिलमा डिनर हुन्छ, र डिनर बिना ककटेलको हुँदैन। त्यस कारण मनुष्य जुन छ, यसको दुःखको कारण यही हो कि मनुष्य एउटा सम्भावनाको नाम हो। त्यो जनावर पनि हुनसक्छ, देवता पनि हुनसक्छ। र मोर कन्सियस यु बिकम, प्र्याक्टिस गरौँ, कन्सियस हुने प्र्याक्टिस गरौँ। त्यस कारणले अवेरनेस इज द रुट अफ अल मेडिटेसन, होइन? जति अवेर हामी हुँदै जान्छौँ, त्यतिकै दुःखबाट हामी मुक्त हुन्छौँ, र त्यतिकै आफ्नो जनावरबाट हामी मुक्त हुन्छौँ। वी आर अल एनिमल्स। अनअवेरमा कसैले गाली गरिदियो भने हामी कति फ्लेयर अप हुन्छौँ। एकदम सज्जन जस्तो देख्ने व्यक्तिलाई पनि अलि अपमानित गरिदियो त देखा त उसको ताल। यही कारण बुद्धले भन्नुभयो जीवन दुःख हो, किनभने जीवन, मनुष्यको जुन जीवन हो त्यो ट्रान्जिसन पिरियडमा छ, स्थिर छैन। वी आर अन द ब्रिज। यो ब्रिजमा चाहिँ हलि नै रहन्छ नि, ब्रिजमा त घर बनाउन सकिँदैन, स्थिर हुन सक्दैन नि। सो म्यान इज ए ब्रिज बिट्विन एनिमल एन्ड बुद्ध, बिट्विन एनिमल एन्ड डिभाइन। We are on a bridge. So sometimes we go this side, sometimes go in that side. So we are always in transition, and we are always unsettled, and we are
अलवेज अनप्रेडिक्टेबल। कसैको बारेमा कसैले के प्रिडिक्ट गर्न सक्दैन। भोलि यो मान्छेले के गर्छ, नोबडी क्यान प्रिडिक्ट। म्यान इज अनप्रेडिक्टेबल एनिमल। अहिले त एउटा फेसन आएको छ स्वामीजी, कुनै फेस्टिभल होस् अथवा के होस्, जनावर जस्तो दुईटा सिङ भएको लगाउने, मान्छेहरूलाई कति जनावर बन्नु मन लाग्दो रहेछ। छँदै छ जनावर मान्छे त्यस कारण त भगवान्ले भन्नु डाइनामिकमा 10 मिनट जनावर भन न थाहा त जनावर आफ्नो निकाल 10 मिनटको लागि ऊ ग्याङ ऊ जति कराउनु छ जति गाली गर्नु छ गर। त्यो एनिमल त छ तिम्रो भित्र, त्यो लुकाएर त हुँदैन। त्यो भगवान्ले त्यसलाई निकाल्नलाई बाटो निकाल्दैन। नो माइन्ड मेडिटेसन। स्वामीजी हजुरले भगवान्सँग शिविर लिनुभएको पहिलो शिविरको नाम थियो मृत्यु सिकाता हूँ अथवा म मृत्यु सिकाउँछु। सबैजना गुरुले जीवन जिउने कला सिकाउनुहुन्छ, तर भगवान्ले चाहिँ मृत्युको कला सिकाउँछु भनेर भन्नुभयो। यसको बारेमा अलिकति केही भनिदिनुहोस् न। त्यो शिविर मेरो पहिलो शिविर 69मा मैले पहिलो शिविर भगवान्ले बोलाउनु भयो। किन होला भने गएको त त्यहाँ त सब्जेक्ट के रहेछ, मृत्यु सिकाता हूँ। हामी त विद्यार्थी, हामी त जिउन सिक्न गएको होइन। हाउ टु बी ह्याप्पी, हाउ टु बी कन्टेन्टेड, हाउ टु बी सक्सेसफुल इन लाइफ, त्यो सिक्न गएको। उहाँ त सब्जेक्ट के छ भने मैं मृत्यु सिकाता हूँ। किताब पनि छ यहाँ भगवान्को। हरेक व्यक्तिलाई म आग्रह गर्छु यो किताब पढ्नलाई। मैं मृत्यु सिकाता हूँ किनभने भगवान्ले यसको अति राम्रो व्याख्या गर्नुभयो कि जो मर्नसँग डराउँछ ऊ राम्रोसँग जिउँदै जिउँदैन होइन। र अर्को उहाँले के भन्नुभयो भने मृत्यु जीवनको ओन्ली 100% प्रिडिक्ट गर्न सक्ने चिज जीवनमा एउटै मात्रै हो। तिमी भोलि सक्सेस हुन्छ कि फेल हुन्छ भन्न सकिँदैन होइन। बिजनेस सक्सेसफुल छ कि कसैले 100% प्रिडिक्सन एउटा मात्रै प्रिडिक्सन गर्न सकिन्छ कि हामी मर्छौँ होइन। 100% स्योर छ, यसपछि केही पनि स्योर छ। मृत्यु असम्भावी छ, यो भएरै छाड्छ। तर हरेक व्यक्ति यसप्रति यसरी व्यवहार गर्छ कि ऊ मर्ला ऊ मर्ला ऊ मर्ला, म त मर्दैन। घाटमा गएर पनि के लाग्छ, बिचारा मर्यो, यो बिचारा पनि मर्नेवाला छ भने बिचारै आउँदैन। अहिले कोरोनाको कहरमा नि त्यस्तै भयो, कति रोज 18,000 मर्यो। अब कोरोनाले त अरू सबै मृत्युको नजिक सबलाई यही ल्याइदियो कि बडो राम्रो टाइम छ यो स्पिरिचुअलिटीको लागि, भेरी गुड टाइम। बिकज मान्छेले भन्न सक्थ्यो म त राम्रो खानपिन गर्छु, मलाई क्यान्सर लाग्दैन, हार्ट डिजिज हुँदैन, मलाई म एक्सर्साइज गर्छु, योगा गर्छु, मलाई मान्छेले भन्थ्यो मेरो चाहिँ राम्रो हेल्थ छ। कोरोनाले त कसैले पनि लाग्न सक्छ। एकजना कोरोना लिएर आयो, अब यहाँ आइरहेको छ, दिनरात मान्छे आउँछ होइन। जसलाई पनि इफेक्ट गरिदिन सक्छ, कोही पनि मर्न सक्छ। सो अहिले मृत्यु झन् नजिक आइपुग्यो सबैको मान्छेको। अब नोबडी क्यान से द्याट आई एम 100% सेफ होइन। अरू रोगबाट त हामी भन्थे हामी ठिक छ, हामी सेक्समा वी आर भेरी मच कसियस, हामीलाई एड्स लाग्दैन, बचाउन सक्छ होइन। र हामी सुगर खाँदैनौँ, चिनी खाँदैनौँ, हामीलाई ब्लड सुगर हुँदैन भन्न सकिन्थ्यो होइन। एक्सर्साइज गर्छौँ, सुगरको लागि जे छ मर्निङ वाक गर्छौँ, योगा गर्छौँ, गुलियो चिज खाँदैनौँ, हामीलाई सुगरले दुःख दिँदैन भन्न सकिन्थ्यो। अब कोरोनाले के चिजले भन्न सकिन्छ? कुनै व्यक्तिलाई कुनै दिन कहीँ लाग्न सक्छ। हामी जति प्रिकसनले बसे पनि तरकारी दिने मान्छे आउँछ, हाम्रै गाडीमा तरकारी लिन जान्छ होइन। मान्छेले काम गर्न जानु परिरहेको छ, यहाँ त हुन कति दिन ब्लक भएर बस्ने, रोटी त कमाउनै पर्यो, मान्छेले जानुपर्छ होइन। को मान्छेले कहाँ कहाँ एक्सपोज हुन्छ। यस्तो पनि हुनसक्छ कि त्यो मान्छे जो एक्सपोज भएको छ त्यसलाई केही लक्षण नहोस्, उसले हि बिकम्स क्यारियर र उसले अरूलाई लगाइदिन सक्छ। त्यो मान्छे एकदम स्वस्थ हुन्छ, उसलाई केही पनि हुँदैन होइन, क्यारियर छ, तर उसले अरूलाई लगाइदिन सक्छ, त्यो मान्छे मर्न सक्छ। सो लाइफ हेज बिकम भेरी अनसर्टेन। र जस्ता जस्ता ठुला ठुला मान्छे मरिरहेका छन्। हाम्रो इन्डियामा 200 डक्टर मरिसके। डक्टरलाई जति हेल्थको केयर ज्ञान छ त्यति त हामीलाई थाहा छैन, जति प्रिकसन उसले लिन्छ हामी त लिँदैन। 200 डक्टर इन्डियामा मरिसके, कति राष्ट्रका भाइस प्रेसिडेन्ट मरिसके, कति राज्यका एमएलएहरू मरिसके। अब जो मान्छे पनि कुनै मान्छे कुनै दिन मर्न सक्छ।
अहिले यो एकदम रिलेभेन्ट हो कि यदि मृत्यु जुन छ असम्भावी छ र जति हामीले सोचे पनि ऊ मर्ला भित्र के लाग्छ म त मर्दैन त्यो रियलाइजेसन ल्याउनु पर्यो कि हामी पनि मर्छौँ। र जसरी ओशोले के भन्नुभयो भने जीवन सिकाउनलाई पहिला भगवान्ले कस्तो राम्रोसँग भन्नुभयो भने पहिला हिन्दूहरूको जुन चाड वर्ण थियो ब्रह्मचर्य आश्रम जीवन सिकाउनलाई पढाउनलाई ताकि लाइभली यु सुड लिभ ह्याप्पिली होइन अध्ययन गर्नु पर्यो सिप सिक्नु पर्यो विद्यार्थी काल जुन थियो त्यो के थियो भने टु प्रिपेयर टु लिभ 25 वर्ष गृहस्थ आश्रम थियो जीवनको सुख भोग धनको सुख भोग सेक्स मनी नथिङ वाज वर्जित सुख भोग होइन 25 वर्ष जीवनको तयारी थियो 25 वर्ष खुब जिउने 25 वर्ष वानप्रस्थ थियो के भने मृत्युको सन्यासको लागि तयारी र सन्यास के थियो भने डेथको लागि तयारी हैन दुईटा पक्ष जुन थियो त्यो थियो के को लागि भने टु प्रिपेयर वनसेल्फ फर पिसफुल ह्याप्पी डेथ सन्यासको मतलब के हो सच्चा सन्यासी त्यही हो जो मर्नबाट डराउँदैन र मर्नेवाला उद्विग्न हुँदैन हामीले जति उछलकुद गरें डाइनामिक गरें जति कुण्डली गरें यदि हामी मृत्युबाट थोर काप्छौँ भने हामी सन्यासी होइन सन्यासीको मतलब हो who knows that death is inevitable and is always ready to die and he will die his death will be graceful and very peaceful त्यो सन्यासको मतलब हो हैन सो डेथ शुड बी अल्सो डेथको पनि तयारी हुनु एकै दिनमा त्यो हुँदैन भगवानले के भन्नु एक दिनमा हुँदैन त्यसको लागि पनि सन्यास थियो सन्यास मतलब मर्नलाई तयार गर्ने ह्याप्पिली ग्रेसफुल मर्ने ताकि यदि मृत्युको क्षण यति इम्पोर्टेन्ट हुन्छ कि अधिकांश मान्छे मृत्युकै टाइममा इलाइटेड हुन्छ बडो इम्पोर्टेन्ट टाइम हो तर जो इन्लाइटेन हुने मध्ये 90% इन्लाइटेन चाहिँ मृत्युको टाइममा हुन्छ 10% मात्रै पहिला हुन्छ त अधिकांश व्यक्ति जुन मर्छन् सामान्य जो ध्यानी छैन डराउँदै डराउँदै आफू पनि रुन्छ अरूलाई पनि रुवाउँछन् र मर्ने बेला मैले हेरेको छु तिमीले पनि हेर्नु अहिले डक्टरले हेर्छ मर्ने बेला मान्छेले समाउन चाहन्छ चिजलाई त्यो हेरेको छ मैले देखाएको छु मान्छे मर्दाखेरि अरू नभए आफ्नो बेडसिटलाई नै समात्छ डराएर त्यो चाहिँ डराए होल्ड यु वान्ट टु होल्ड थिङ्स यदि कोही आफन्त छ भने उसको हात समात्छ छोड्दैन होइन पिपुल वान्ट टु होल्ड थिङ होइन सब छुटिरहेछ समात्छ आफ्नो धन सम्पत्ति पनि जोगाउन सक्दैन उसको पीडा हुन्छ ओहो यति पैसा ब्याङ्कमा कसले खाला केले मेरो गाडी कसले लिएला घर कसले लिएला यही चिन्ताले मान्छे मर्छ जे दियो भने पहिले हेरेर तकिया पनि समाउँछ उसले मर्ने बेला होइन भगवान्ले के भन्नु भने मर्ने बेला आनन्दसँग सबै छोडेर मर्न म सिकाउँछु पिसफुली ग्रेसफुल डेथ सुड किन डेथ इज ए लास्ट हो जीवनको अन्तिम हो त्यो र अन्तिम परीक्षामा तिमी फेल भयो भने अरू परीक्षामा तिमी राम्रो पढाएको थियो भने के प्रमाण मर्ने बेला तिमी ग्रेसफुली पिसफुली ह्याप्पिली मर्न सक्यो भने यु हेभ लिभड ए गुड लाइफ उहाँले त्यो व्याख्या गर्नुभयो त्यसैले के भन्नु भने म मर्न सिकाउँछु मर्न सिकाएको मान्छेले जिउन आफै सिकिहाल्छ भन्नुहुन्छ र उहाँले त्यसको बारेमा धेरै ट्रेनिङ गर्नुभयो धेरै हामीले सिकाउनु भयो र मर्नेवाला नडराऊ र डेथ इज ए अल्टिमेट रेस्ट यो बुझौँ मान्छे डेथबाट डराउँछ मूर्खहरू डराउँछन् किनभने तिमी दिनभरि अब हामी दिनभरि थाके अब अहिले कति मित्र सुतिसक्नुभयो सुत्नु भनेको के हो रिल्याक्सेसन हो सबै चिजबाट आनन्द आएर हामी सुत्छौँ सुत्नु भनेको के हो तिमी त काम गर्दैन पैसा कमाउँदैन सुत्ने बेला त किन आनन्द आउँछ भने यु आर टायर्ड यु निड ए रेस्ट डेथ इज ए अल्टिमेट रेस्ट यु आर टायर्ड अफ लाइफ एन्ड यु वान्ट टु रेस्ट निन्द भनेको सर्ट डेथ हो 6 घन्टा 7 घन्टाको एभ्री नाइट वी डाई राति तिमीलाई याद हुन्छ तिमीसँग कति गहना छ कति ब्याङ्कमा पैसा राखेका छौ तिम्रो मोटरसाइकलको नम्बर कति के याद हुन्छ तिमीलाई सबै यु आर डेड फर द वर्ल्ड होइन 7 घन्टापछि जब उठ्छ मृत्यु र स्लिपमा यति मात्रै फरक छ र स्लिप इज ए मिनिएचर डेथ एभ्री नाइट वी डाई फर 6 आवर और 7 आवर
केही याद हुँदैन। मेरो पत्नी कुन, पति कुन, घर कहाँ, पैसा कहाँ, कति लुगा छ होइन, केही पनि कति जोड जुत्ता छ, कसैलाई केही थाहा याद हुँदैन होइन। तर 7 घन्टापछि डेथ र स्लिपमा म डिफरेन्स बताउँछु। डेथमा के हुन्छ भने यु डाई एन्ड यु रिबोर्न इन ए न्यू बडी आफ्टर सम टाइम। नयाँ शरीरमा उठ्छौ, जाग्छौ। एगेन यु टेक बडी। जो इन्लाइटेन्ड छ त फेरि शरीर लिन्छ, 10 वर्षपछि लिन्छ, 1 वर्षपछि लिन्छ। त्यो इट इज ए लङ स्लिप, 10 वर्षको स्लिप हो। 10 वर्षपछि रिफ्रेस भएर फेरि अर्को बडीमा, ताजा बडीमा जन्म लिन्छ। स्लिपमा के हुन्छ भने 7 घन्टा सुत्छु, हामी रिफ्रेस भएर, सुत्न पाएन भने हामी थकित हुन्छौँ। जति गहिरो निद्रा लाग्छ त्यति नै बिहान त्यति आनन्द आउँछ। र एकदम गहिरो निद्रा लिएर तिमीले उठ्यो भने आफ्नो बडी नै ताजा फिल हुन्छ, एज इफ यु आर न्यू बडी। बट द डिफरेन्स बिट्विन स्लिप एन्ड डेथ इज, इन डेथ यु आर रिबोर्न इन ए न्यू बडी, एन्ड इन स्लिप आफ्टर 7 आवर्स यु आर अगेन इन द सेम बडी। द स्लिप र डेथ एउटै हो होइन। त्यस कारणले एभ्री नाइट वी डाई। र त्यसलाई चाहिँ डेथको ट्रेनिङ बनाउन सकिन्छ। स्लिपलाई डेथको ट्रेनिङ बनाउन सकिन्छ। यो भगवान्ले बताउनु भयो होइन। भन्नुभयो कि जो मर्नबाट डर्छ त्यो जिउनबाट पनि डर्छ। आर्ट अफ डाइङ जसलाई आउँछ उसले स्वतन्त्रपूर्वक आनन्दपूर्वक जिउन सक्छ। त्यही मान्छे राम्रोसँग जिन्छ। र हामी वी आर डाइङ एभ्री मोमेन्ट। उहाँले भन्नुभयो हरेक दिन हाम्रो सेल्सहरू एज बढिरहेछ, हाम्रो सेल्सहरू डाइ भइरहेछ। एकै दिनमा डेथ हुँदैन नि। शरीर कमजोर हुँदै जान्छ, आँखा कमजोर, चस्मा लाउनुपर्छ, दाँतमा रुट कनाल गर्नुपर्छ, कान कम सुन्न थाल्छ। सो एभ्री डे वी आर डाइङ स्लोली होइन। एब्रप्टली डेथ आउँदैन। यो त सिग्नलहरू डेथले दिन सकिसक्यो। तिम्रो आँखा कमजोर भयो, चस्मा लगाउनु पऱ्यो होइन, दाँत नक्कली लगाउनु पऱ्यो, कानमा हेरिङ एड लगाउनु पऱ्यो। दिज आर द साइन द्याट यु आर डाइङ स्लोली, यु आर डाइङ। त्यसबाट डराउनु पर्ने कुरा कुनै केही पनि छैन। इट इज ए यु आर गोइङ इन्टु ए ग्रेट रेस्ट। मान्छेले डेथलाई सेलिब्रेट, ओसोले पहिलोचोटि डेथलाई सेलिब्रेसन गरेर सिकाउनु हो। किनभने मर्ने मान्छे पनि हाँसेर मरोस् र उसको आफन्त पनि हाँसोस्, मित्रहरू पनि हाँसोस्, बिदा गरोस्। बडो ठुलो कल्चर, बडो ठुलो रेभोल्युसन उसो लिएर आउनु। मृत्युको समयमा के हुन्छ या मृत्युपछि के हुन्छ भनेर भन्न मृत्युपछि फर्केर अहिलेसम्म कोही पनि आएको छैन। स्वामीजी, मृत्यु के हो? एउटा साधकले आफूलाई कसरी मृत्युको अगाडि तयार गर्ने? फर्केर त आएको छैन, तर अहिले चाहिँ केही व्यक्तिहरू, अहिले यस्तो स्पिरिट वर्ल्डका केही व्यक्तिहरूको किताब पनि आइराखेको छ। गुरुहरूले पनि भनिराख्नु भएको छ कि मृत्युपछि के हुन्छ भने होइन, हाम्रो शरीर रहँदैन त चेतना रहन्छ। वी क्यान हियर राम्रोसँग बुझ, मान्छे त मर्दैन, हामीलाई लाग्छ यो मर्यो होइन। जो मर्ने मान्छे हुन्छ नि उसलाई आश्चर्य लागिरहेको हुन्छ, किन यिनीहरू रोइराखेको छ? उसको चेतना त जीवन्तै हुन्छ, ऊ त मरेको हुँदैन होइन। उसलाई आश्चर्य लाग्छ किन यी सबै रोइराखेका छन्। ऊ यदि गैर साधक छ भने आफ्नो शरीरसँग अट्याच हुन चाहन्छ। चेतना मुक्त भइसकेका हुन्छ शरीरबाट, फेरि शरीरमा पस्न चाहन्छ होइन। शरीरसँग उसको मोह हुन्छ। हामी सन्यासीहरू जसलाई हाम्रो ट्रेनिङ छ, हामीलाई रोज सिकाउँछौँ हामी, तिनीहरू चाहिँ हामी शान्तिपूर्वक शरीर छोडेर आफ्नो जान्छौँ होइन। शरीर अब काम नलाग्ने भयो, पुरानो शरीर थियो, अब जन्म लिनु छ भने नयाँ शरीर लिएर आउने। पुरानो गाडी छ, थोत्रो भइसक्यो, अब नयाँ गाडी फेरि पनि आनन्द पो आउनुपर्ने, डेथ किन डराउनु पर्ने? हात अब खुट्टा दुख्न थाल्यो, आँखा चस्मा लाग्छ, अनेक थरीको रोग भइसक्यो, सुगर भइसक्यो, अब यही पुरानै गाडीमा किन चढेर राख्ने? नयाँ गाडी लिन त आनन्दको विषय हो नि। त डेथ त आनन्द हुनुपर्ने साधकलाई त्यसरी बुझ्यो भने। तर हामी डराउँछौँ। फियर किनभने अट्याचमेन्ट छ। हामीलाई थाहा छैन कि यसपछि पनि लाइफ हुन्छ, यसपछि पनि लाइफ छ। देयर इज नो डेथ। डेथ त फिक्सन हो, झुट हो। डेथ हुँदै होइन, लुगा फेरा जस्तै हो। यो कोट फेर्नु भनेको डेथ होइन नि, यो शरीर फेर्ने हो। अर्को शरीर त पाइहाल्छ, तुरन्तै पाउँछ होइन। सो इट यो चाहिँ सिर्फ शरीरको रूपान्तरण हो, मृत्यु भनेको चिजै होइन। र मरेको मान्छेलाई पनि आश्चर्य लाग्छ कि मान्छे किन रोइरहेको छ, म त जीवितै छु
जो सामान्य शरीर छ जसको अट्याचमेन्ट धेरै छ त्यो हिन्दूहरूले बडो राम्रो विधि निकाले। हिन्दूहरूले के भन्यो भने जलाइदियो ताले उसलाई थाहा होस् कि अब तिमी जीवित छैन। क्रिस्चियनिटीमा इस्लाममा जलाउँदैन, अरू धर्म जलाउँदैन। तिनीहरूको आत्मा त्यो शरीरको वरिपरि धेरै घुमिरहेको छ। फेरि आफ्नो शरीरसँग अट्याचमेन्ट हुन्छ कि त्यो शरीरमा पस्न चाहन्छ, शरीरलाई छोड्नै चाहँदैन हैन। हिन्दूहरूमा पनि कस्तो छ भने शरीरसँग अधिकांश व्यक्तिको त अट्याचमेन्टै हुन्छ, त्यस कारणले शरीरलाई बाल्दिने, बाल्न पनि जेठो छोराले आगो दिने, जो सबभन्दा माया गर्ने छोरोले नि आगो दिने, त्यो छोरासँग पनि मोह टुटोस्, कपाल क्रिया भन्छ, टाउको फुटाल्छ है, ताकि छोरासँग पनि यो छुटोस् कि यो शरीरसँग यसले मेरो होइन यो भनेर उसँग पनि छुटोस्। र शरीर खरानी भएपछि अनि आत्मालाई विश्वास हुन्छ कि अब त म छैन, देख्छ नि। जबसम्म शरीर रहन्छ उस शरीरमा पस्न चाहन्छ। शरीरको वरिपरि मृत्यु भएको मान्छे शरीरकै वरिपरि घुमिराखेको हुन्छ, त्यो चाहन्छ। सामान्य व्यक्ति जो जोगी छ, जसलाई हामीलाई जो भगवान्ले तयार गरिराख्नु भएको छ, हामीहरूको मृत्यु यस्तो होस् कि शरीर छोड्दाखेरि हामीलाई बडो आनन्द आओस्। पुरानो गाडी गयो, या त म मुक्त भएँ, अब गाडी फेर्नै पर्दैन, या मुक्त भएन भने एटलिस्ट आई विल गेट ए न्यू मोडल, नयाँ शक्ति, नयाँ गाडी होइन, नयाँ मोबाइल लिँदाखेरि कति खुसी हुन्छ भने नयाँ शरीर लिँदाखेरि त्योभन्दा बढी खुसी हुनु पर्यो। डराउनु पर्दैन, त्यही हो उसले सिकाउनु। र मृत्युमा के हुन्छ, खालि डिसइन्टिग्रेसन हुन्छ, बडी माइन्ड र कन्सियसनेसको डिसइन्टिग्रेसन हुन्छ होइन। मृत्यु हुँदैन, छुट्छ खालि। त्यो छुटेर कन्सियसनेससँग माइन्ड पनि जान्छ, माइन्डका केही वृत्तिहरू पनि जान्छन् र त्यो फेरि अर्को शरीर लिन्छ। सो इट इज लाइक ए स्लिप। जस्तै तिमी 7 घन्टा सुत्छौ, 7 घन्टाको लागि मर्छौ नि, 7 घन्टा पछि फेरि हामी जाग्छौँ। त्यस्तै मृत्युमा कोही 10 वर्षको लागि पछि शरीर होला होइन, कतिको 20 वर्षपछि शरीर होला, उसोको 700 वर्षपछि भयो होइन। मेरो आफ्नो मैले भन्यो भने 33 वर्षपछि मैले लास्ट लाइफ र यो लाइफको बिचमा 33 इयर्सको डिफ्रेन्स हो होइन। 30 इयर कहाँ बस्यो होला केही याद छैन, चेतना कहाँ होला, के गरे होला केही पनि याद छैन होइन। तर बडी त फेरि अर्को पाइयो। त्यस कारणले डेथ भनेको ट्रान्सफर अफ बडी मात्रै हो, देयर इज नो डेथ। डेथ इज ए भ्रम हो, मृत्यु भनेको चिजै छैन। शरीर अहिले पनि मरेकै छ, आत्मा रहे जेलसम्म जीवित देखिन्छ, आत्मा जानसाथ यो मृत्यु छ। यसमा त जीवन छैन, माटोको बन्या हो, पानीको बन्या हो, आगोको बन्या हो। चेतना जुन छ सधैँ जीवित छ, त्यो मर्दैन। शरीर गयो भने पनि ऊ जीवितै रहन्छ। उसोले शरीर छोडिदिनु भयो, अहिले पहिलाभन्दा बढी नजिक हाम्रो अनुभव हुन्छ। हामीले उहाँलाई बढी फिल गर्छौँ जति शरीरमा उहाँलाई फिल गर्थेँ। इन्द्रा देवीको अस्ति हामीले कुरा गरेँ, इन्द्रा देवीको अगाडि मैले त्यति एनर्जी इन्द्रा देवीको कहिल्यै फिल गरेका थिएन जति उहाँको त्यो कोठामा यहाँ कोठा गर्दाखेरि इन्द्रा देवी फिल गरेँ। सी इज मोर एलाइभ देन वाट सी वाज इन द बडी। सो देयर शुड बी नो फियर अफ डेथ।